शेयर मार्केट नलेज सिरिज अन्तर्गतको अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ र यो सिरिज अन्तर्गत रहेर मैले तपाईँहरूलाई सेयर मार्केटसँग रिलेटेड विभिन्न नलेजहरू चाहिँ सेयर गर्दै आइरहेको छु र आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर हाउ टु फाइन एनालाइज हाउ टु एनालाइज एन्ड फाइन्ड द फेयर भ्यालु अफ स्टकको विषयमा चाहिँ कुराकानी गर्दैछु र विशेष गरेर हामीले सेयर किन्दाखेरि लगानी गर्दाखेरि स्टकहरूमा लगानी गर्दाखेरि जहिले पनि हामीले फेयर फेयर भ्यालु कसरी पत्ता लगाउने कसरी थाहा हुन्छ हामीले किनिराखेको सेयर चाहिँ सस्तो छ कि महँगो छ भन्ने विषयमा चाहिँ हामी धेरैलाई कन्फ्युज हुन्छ आज चाहिँ विशेष गरेर म तपाईँहरूलाई यो फियर भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने विषयमा अथवा कसरी थाहा पाउने भन्ने विषयमा चाहिँ म कुराकानी गर्नेछु र अब सबैभन्दा पहिला हामीले अब फियर भ्यालु निकाल्नुभन्दा अगाडि कम्पनीको कम्पनी हामीले कम्पनी सस्तोमा पाइराखेका छौँ कि महँगोमा किनिराखेका छौँ कि अथवा कति पैसा हाल्दा हुन्छ भन्ने विषयमा चाहिँ यदि हामीले जान्नु छ भने चाहिँ त्योभन्दा अगाडि हामीले सबैभन्दा पहिला कम्पनीको बिजनेस थाहा पाउन जरुरी छ अब कम्पनीको बिजनेस अन्तर्गत के के पर्छ त भन्दाखेरि कम्पनीको व्यवसाय के छ कस्तो कस्तो व्यवसाय रन गरिराखेको छ कम्पनीले आम्दानीको माध्यमहरू के के छन् कसरी पैसा कमाइराखेको छ कम्पनीले कसरी पैसा कमाउँछ होइन के के माध्यमबाट उसले चाहिँ आम्दानी गर्छ कम्पनीले होइन त्यसपछि मात्रै हामीले चाहिँ कम्पनीको विषयमा चाहिँ जान्न सक्छौँ त्यसैले सबैभन्दा पहिला चाहिँ हामीले कम्पनीको सेयर भ्यालु अथवा कम्पनीको सेयर हामीले सस्तो या महँगो तिरिराखेका छौँ कि सस्तो सस्तोमा किन्न पाइरहेका छौँ कि अथवा महँगोमा किन्न खोजिराखेका छौँ कि अथवा हामीले किन्नको लागि किन्न खोज्यो भने किन्न, किन्न चाहेको खण्डमा कति चाहिँ हामीले लगाउँदाखेरि ठिक हुन्छ त भन्ने विषयमा जान्नको लागि चाहिँ यी क्वेसन्सहरू पहिला हामीले खोज्नुपर्छ एकदमै हामीले रिसर्च गर्नु पऱ्यो होइन अध्ययन गर्नुपऱ्यो हो। बिना अध्ययन स्टक मार्केटमा अथवा चाहिँ कम्पनीको फियर भ्यालु हामीलाई थाहा हुँदैन होइन आज चाहिँ म तपाईँहरूलाई एउटा उदाहरणको रूपमा एउटा सामान्य एउटा चटपट दोकानको चटपट दोकानलाई उदाहरण लिएर चाहिँ चटपटेको दोकानको उदाहरण लिएर चाहिँ म तपाईँहरूलाई यसको फियर भ्यालुको विषयमा चाहिँ जानकारी दिनेछु र यही फर्मुलालाई प्रयोग गरेर चाहिँ तपाईँले अरू कम्पनीहरूको पनि तपाईँले त्यसको फियर भ्यालु अथवा चाहिँ तपाईँले त्यो कम्पनीमा यदि किन्न चाहनुहुन्छ भने अब तपाईँले यदि त्यो कम्पनी चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कति पैसा दिँदाखेरि ठिक हुन्छ तपाईँलाई कतिको फाइदा छ तपाईँलाई कति रिटर्न दिन सक्छ भन्ने कुरा चाहिँ अब हामीले हेर्नेछौँ है मैले यहाँनिर सबैले बुझ्ने खालको भनेको चाहिँ अहिलेको नर्मल एउटा चटपट दोकानलाई लिएको छु चटपट दोकान जहाँ पनि हुनसक्छ एउटा राम्रो चटपट दोकान चलिराखेको होस् होइन त्यो भ्यालु एनालाइसिस गर्नुभन्दा पहिला तपाईँले केही प्रश्नहरू आफूलाई सोध्नुहोस् प्रश्न एकमा दैनिक ग्राहक कति आउँछ र कति प्लेट किन्छन् होइन तपाईँसँग एउटा चटपट दोकान छ र तपाईँको चटपट दोकानमा दैनिक ग्राहक कति आउँछन् र कति प्लेट उनीहरूले किन्छन् मानौ तपाईँको एक दिनमा दुई सयजना आउँछ र दुई सय दुई सय प्लेट बिक्छ है दुई सयजना आउँछन् दुई सय प्लेट बिक्छ दोस्रो प्रश्न भनेको पर प्लेट तपाईँलाई कति कति नाफा हुन्छ र कतिमा बेच्नुहुन्छ तपाईँले बेच्दाखेरि एक प्लेटको कतिमा बेच्नुहुन्छ र एक प्लेट बेचे बापत तपाईँलाई कति प्रफिट हुन्छ है र तपाईँले एक प्लेटको सय रुपियाँमा बेच्नुहुन्छ र प्लेटमा तपाईँलाई कति नाफा हुन्छ बिस रुपियाँ मानिदिनुहोस् है यो कुरा याद राख्नुहोस् है दिनमा दुई सयजना ग्राहक आउँछ र दुई सय प्लेट तपाईँको चटपट बिग्छ सेकेन्ड प्रश्नमा तपाईँले कतिमा बेच्नुहुन्छ सयमा बेच्नुहुन्छ र तपाईँलाई एक प्लेटबाट कति फाइदा हुन्छ तपाईँलाई बिस रुपियाँ हुन्छ तेस्रो प्रश्न भनेको चाहिँ तपाईँसँग कर्मचारी छ कि छैन अथवा इम्प्लोइमेन्ट अथवा मेन पावर कति छ कि छैन होइन यो कुराले पनि तपाईँको खर्चहरूमा धेरै प्रभावहरू पारिरहेको हुन्छ नर्मली अब चटपटमा त ठुलो ठुलो खोल्यो भने अलिकति स्ट्यान्डर्डमा त तपाईँको कर्मचारी पनि राखेको नेपालमै पनि पाइन्छ तर सामान्य त तपाईँको अब सामान्यमा त अब त्यसलाई भ्यालुएसन पनि गर्नु सकिँदैन अलिकति स्ट्यान्डर्ड तर यो बुझ्नको लागि तपाईँलाई सजिलो होस् भन्नको लागि यसको मैले उदाहरण लिएको छु है अब चौथो प्रश्न भनेको कम्पनीको फ्युचर कस्तो छ त कम्पनी के तपाईँले सोचे अनुसारको भोलिको दिनमा यो चटपट दोकानबाट तपाईँले भोलिको दिनमा राम्रो रिटर्न पाउनुहुन्छ अबको दस वर्षमा कति मान्छेले चटपट खाला होइन अबको पाँच वर्षमा कति मान्छेले चटपट खाला त होइन त्यसको युजर्स बढ्ने सम्भावना कति रहन्छ र तपाईँको बिजनेस ग्रोथ कति बढ्न सक्छ भन्ने कुरा पनि तपाईँले हेर्नु पऱ्यो अर्को भनेको प्रश्न नम्बर फाइभमा मोड अथवा कम्पिटिसन यदि तपाईँको जस्तै अरू ठाउँ अरूले तपाईँको वरिपरि तपाईँको जस्तै बिजनेस खोलिदियो अथवा चटपट व्यवसाय खोलिदियो भने तपाईँलाई घाटा हुन्छ कि हुँदैन अथवा तपाईँसँग कम्पिटिसन हुन्छ कि हुँदैन होइन अभियसली कम्पिटिसन हुन्छ र तपाईँलाई घाटा हुन्छ त्यसको लागि तपाईँले के गर्नु पऱ्यो कम्पनीले एउटा युनिकनेस चाहिँ राख्नुपर्छ कम्पनीमा कुनै न कुनै युनिकनेस होस् के कम्पिटिसन जतिसुकै भए पनि त्यो तपाईँ त्यो कम्पनी नडुबोस् त्यस्तो खालको कम्पनी चाहिँ हामीले चुज गर्नु पर्यो यिनै प्रश्नको आधारमा चाहिँ अब हामी हेर्नेछौँ कम्पनीको चाहिँ के हेर्छौँ त त्यसको फियर भ्यालु अथवा तपाईँले कति पैसा तिर्दाखेरि सम्भव छ अथवा कति पैसा तिर्दा तपाईँलाई फाइदा तपाईँले सोचेको रिटर्न दिन सक्छ भन्ने कुरा अब हेर्नेछौँ सबैभन्दा पहिला त हामीले अघि माथि नै के भन्यौँ चटपट कति बिग्छ त भन्दाखेरि दैनिक दुई सय प्लेट बिक्छ होइन माथि एक नम्बरको प्रश्न दोस्रोमा हामीले के गर्यौँ पर प्लेट नाफा कति हुन्छ भन्दाखेरि एक प्लेटमा कति हुन्छ बिस रुपियाँ नाफा हुन्छ अब दैनिक आम्दानी कति भयो त तपाईँको बिस इन्टु दुई सय गर्दाखेरि तपाईँलाई चार हजार रुपियाँ नाफा भयो होइन बिस इन्टु दुई सय गर्दा चार हजार रुपियाँ तपाईँलाई दैनिक नाफा भयो अब तपाईँको महिनाको आम्दानी कति भयो त एक लाख बिस हजार भयो है अब वर्षको आम्दानी कति भयो तपाईँको बाह्र लाख रुपियाँ हुन्छ अब आम्दानीलाई मात्रै हेरेर त भएन अलिअलि त तपाईँको के हुन्छ खर्च पनि त होला नि त होइन तपाईँले स्यालेरी दिनुपर्ने होला अथवा केही न केही कुनै न कुनै ठाउँमा खर्च गर्नुपर्ने होला भनेपछि तपाईँको खर्च दुई लाख छोडिदिनुहोस् होइन दुई लाख रुपियाँ तपाईँको वर्षभरिको खर्च भयो र तपाईँलाई नेट प्रफिट चाहिँ कति भयो त टेन लाख रुपियाँ हुने भयो है अब हामीले यो चटपट दोकानलाई होइन यो चटपट दोकानलाई कति लगाउँदा होइन वार्षिक बाह्र लाख रुपियाँ कमाउने अथवा नेट वार्षिक दस लाख रुपियाँ प्रफिट दिने कम्पनीको फेयर भ्यालु चाहिँ अब हामी निकाल्नेछौँ र सबैभन्दा पहिला हामी क्यालकुलेटरमा जाउँ त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ गुगलमा गएर एउटा डिसिएफ क्यालकुलेटर छ त्यसलाई तपाईँले सर्च गर्नुहोस् र यस्तो खालको क्यालकुलेटर आउँछ अब डिसिएफ भनेको चाहिँ डिस्काउन्ट क्यास फ्लो क्यालकुलेटर हो यो डिसिएफको विषयमा पनि अब डिस्काउन्ट क्यास फ्लोको विषयमा पनि नेक्स्ट च्याप्टरमा अर्को भिडियो पक्कै पनि आउँछ र अब तपाईँले अघिको कुरा याद पर्यो हामीले हाम्रो यो इनिसियल एफसिएफ भन्ने जुन छ चा। यो चाहिँ हाम्रो कति थियो त इनिसियल एफसिएफ एफ चाहिँ हामीले भनेको टोटल पैसा तपाईँले आफ्नो घर कति लान पाउनु भएको थियो बाह्र लाख कमाउनु भएको थियो दुई लाख रुपियाँ खर्च कटाउनु भयो र बाँकी रहेको तपाईँले कतिको लानुभएको थियो भन्दाखेरि दस लाख रुपियाँ होइन दस सय हजार दस हजार लाख दस लाख होइन दस लाख रुपियाँ लान पाउनु भएको थियो अब यहाँनिर तपाईँलाई के लाग्छ भन्दाखेरि तपाईँको वार्षिक अथवा तपाईँको अबको पाँच वर्षसम्ममा कति पर्सेन्टको दरले तपाईँको बिजनेस चाहिँ ग्रो हुन्छ र अबको पाँच वर्षसम्ममा पाँच वर्षसम्म चाहिँ यो कम्पनीबाट तपाईँले कति एक्सपेक्ट गर्नुभएको छ त अथवा तपाईँलाई लाग्छ कति चाहिँ अबको पाँच वर्षसम्ममा यो कम्पनीको ग्रोथ रेट कति पर्सेन्टको हिसाबले बढ्छ भन्ने तपाईँलाई लाग्छ होइन मानौ अबको पाँच वर्षसम्म चाहिँ दस पर्सेन्टको हिसाबले चाहिँ यो कम्पनीको ग्रोथ रेट बढ्छ है अब फेरि यहाँनिर ल पाँच वर्षसम्म दस पर्सेन्टको र दरले चाहिँ तपाईँको कम्पनीको ग्रोथ भयो होइन दस वर्षपछि अथवा पाँच वर्षदेखि पाँचदेखि दस वर्षसम्ममा कतिको दरले बढ्न सक्छ त होइन पाँच, बर्शो देख, पाँच पाँच पर्सेन्ट राख्थ्यौँ होइन पाँच पर्सेन्टको एक्सपेक्टेसन तपाईँले राख्न सक्नुहुन्छ अझै योभन्दा मुनि राख्न सक्नुहुन्छ है तपाईँले एकदमै कन्जर्भेटिभ हुनुपर्छ यो अवस्थामा किनभने तपाईँको कम्पिटिसन हुन्छ हरेक कुराले चाहिँ तपाईँको बिजनेसको ग्रोथ रेट घटिराखेको हुन्छ होइन मैले चाहिँ यहाँनिर अलिकति बढी नै राखेँ रह। र तपाईँको दस वर्षपछि को हिसाब गरौँ होइन दस वर्षपछि चाहिँ कति पर्सेन्टको हिसाबले चाहिँ तपाईँको बिजनेसको ग्रोथ बढ्छ त होइन अबभियसली तपाईँको एकदम थोरै सोच्नुपर्ने हुन्छ दस वर्षपछिको त प्रेडिक्ट गर्न पनि गाह्रो हुन्छ एउटा कुरा त ल हामीले नर्मल्ली एक पर्सेन्ट मात्रै राख्दिउँ होइन एक पर्सेन्ट राख्दिउँ अब त्यो चटपटको जो मालिक छ उसले तपाईँलाई आफ्नो वार्षिक दस लाख रुपियाँ कमाउने दोकान कतिमा बेच्न चाहन्छ त भन्दाखेरि एक करोडमा बेच्न चाहन्छ अरे होइन एक दस सय हजार दस हजार लाख दस लाख करोड एक करोडमा बेच्न चाहन्छ अरे है एक करोडमा बेच्न चाहन्छ अरे वार्षिक वार्षिक रूपमा तपाईँलाई कति आउँछ दस लाख रुपियाँ नेट प्रफिट आउँछ त्यो दोकान चाहिँ चटपटको साहुले जो साहु छ चटपट चलाउने उसले चाहिँ तपाईँलाई एक करोडमा बेच्न चाहन्छ चा, जुन चाहिँ दस गुणा बढी हो होइन प्रफिटको दस गुणा बढीमा बेच्न चाहन्छ भनेपछि चा, अब अहिले तपाईँको करेन्ट सेयर प्राइस कति हुन्छ सय रुपियाँ भनेपछि सय रुपियाँ भन्ने बित्तिकै अब तपाईँको एक हजार किता तपाईँसँग आउने भयो है एक हजार रुपियाँ आउने भयो ल त्यो कम्पनीको चाहिँ अब चटपट दोकानको कुनै डेफ्थ छैन होइन लोन छैन जेरो लोन है अब तपाईँले एउटा मार्जिन सेफ्टी राख्न सक्नुहुन्छ मार्जिन सेफ्टी नर्मल्ली दसदेखि बिस पर्सेन्टको रेसियोमा सोचिन्छ ल दस पर्सेन्ट हामीले राख्थ्यौँ है अब यहाँ माथि एउटा हामीले अघि छुट्याएको के थियौँ भन्दाखेरि डिस्काउन्ट रेट भनेको तपाईँले रिटर्न कतिको एक्सपेक्ट गर्नुभएको छ त कम्पनीबाट होइन तपाईँको सात आठ सात आठ पर्सेन्ट त तपाईँको फिक्स डिपोजिटमा तपाईँले पाइहाल्नुहुन्छ होइन दस बाह्र दस दस पर्सेन्टदेखि बाह्र पर्सेन्ट त तपाईँको म्युचुअल फन्डले पनि दिइहाल्छ होइन भने अब तपाईँको एक्सपेक्ट त अलिकति बढी हाई नै हुन्छ नि त होइन ल तपाईँले बिस पर्सेन्ट पन्ध्रदेखि बिस पर्सेन्ट भन्नु न ल बिसै पर्सेन्ट मानिदिऊ अहिलेलाई पन्ध्र पर्सेन्ट पनि तपाईँले राख्न सक्नुहुन्छ अब यसलाई क्यालकुलेट गर्दा तपाईँले यो कम्पनीको सेयर किन्नु ठिक रहेछ कि रहेनछ है तपाईँले यो कम्पनीको सेयर सय रुपियाँ गोटाले एक हजार किट्टा यो चटपट दोकानको सेयर एक करोडमा किन्न ठिक छ कि छैन भन्ने कुरा चाहिँ अब यहाँनिर क्यालकुलेट गरौँ है ल हेर्नुहोस् अब तपाईँको सेयरको चाहिँ फेयर भ्यालु भनेको कति हुने भयो त सत्तरी रुपियाँ सडसठी पैसा मात्रै हुने रहेछ है सत्तरी रुपियाँ सडसठी पैसा मात्रै हुने रहेछ तपाईँको सेयरको फेस भ्यालु भनेको अब तपाईँले हन्ड्रेडमा किन्नु ठिक रहेछ त हन्ड्रेडमा किन्नु ठिक छैन अथवा एक करोड लगाएर किन्नु ठिक छ त ठिक छैन तपाईँले किन्ने भनेको अब कतिमा दियो भने चाहिँ किन्न सक्नुहुन्छ सत्तरी लाखमा चाहिँ तपाईँले कि किन्न सक्नुहुन्छ होइन सत्तरी लाखमा दियो भने तपाईँको अझै सत्तरी लाखमा पनि ठिक छ सत्तरी लाखमा हेरौँ है सत्तरी लाखमा किन्दाखेरि पनि तपाईँको बल्ला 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 ठिक छ होइन सत्तरी लाखमा किन्दाखेरि पनि अझै तपाईँलाई यसमा खासै राम्रो छैन है र पचास लाखमा तपाईँलाई दियो भने पचास लाखमा तपाईँलाई दियो भने हेर्नुहोस् है अब चाहिँ तपाईँले पचास लाखमा किन्दाखेरि केही फरक पर्दैन होइन अब यो चाहिँ के भयो त अन्डर भ्यालुड सेयर भयो होइन अन्डर भ्यालुड अथवा ओभर भ्यालुड भनिन्छ नि यसको फियो फे फियो भ्यालु छ नि अब यो चाहिँ अन्डर भ्यालुड छ यो बा मासिक तपाईँको वार्षिक दस लाख रुपियाँ नाफा दिने चटपट पसललाई तपाईँले एक करोडमा किन्नुभएको भए के हुने रहेछ तपाईँ घाटामा हुने रहेछ होइन हजार दस हजार लाख दस लाख करोड है एक दस सय हजार दस हजार लाख दस लाख करोड होइन यसरी एक करोडमा किन्दाखेरि तपाईँको यो सेयर भनेको के थियो ओभर भ्यालुड भयो होइन तर पचास लाखमा किन्दाखेरि त के रहेछ त अन्डर भ्यालुड रह्यो है अब यसरी चाहिँ तपाईँले कम्पनीको तपाईँले फियर भ्यालु निकाल्न सक्नुहुन्छ पत्ता लगाउन सक्नुहुन्छ तर अर्को कुरा तपाईँले के गर्नुपर्छ भने यो क्यालकुलेटरको भरमा मात्रै तपाईँले इन्भेस्ट गर्नु हुँदैन पहिलो कुरा त मैले भनेको मैले भनेअनुसार तपाईँले मैले भनेको भरमा तपाईँले लगानी नगर्नुहोस् तपाईँले आफ्नो व्यक्तिगत अध्ययन मजाले गर्नुहोस् व्यक्तिगत अध्ययन लगाएर मात्रै तपाईँले लगानी गर्नुहोस् योभन्दा अगाडि मैले के के कुराहरू अध्ययन गर्नु भनेको थिएँ त्यो कुराहरूलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुपऱ्यो कम्पनीको बिजनेस हेर्नु पर्यो कम्पनीको फ्युचर हेर्नु पऱ्यो के छ कसो छ त्यो सबै हेरेर मात्रै चाहिँ तपाईँले कम्पनीको चाहिँ के किन्ने कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने हो है यसरी चाहिँ तपाईँले कम्पनीको फेयर भ्यालु अथवा तपाईँले कम्पनीको सेयर सस्तोमा किन्दै हुनुहुन्छ कि त्यो कम्पनीको सेयर अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो यहाँनिर मैले कुनै पनि अन्य स्टकमा लिस्ट भएका कम्पनीहरूको नाम लिइनँ ना? किनभने त्यसले मार्केटमा विभिन्न प्रभावहरू पार्न सक्छ होइन अनि मैले गाली पनि खान सक्छु त्यही भएर मैले यो नर्मल चटपटको एउटा उदाहरण लिएको हुँ है थ्याङ्क यू सो मच नेक्स्ट च्याप्टरमा अथवा यो सेयर मार्केट एन्ड नलेज सिरिजको अर्को च्याप्टरमा फेरि हामी भेट्नेछौँ है थ्याङ्क यू सो मच hey,